हेलो साथीहरु नमस्ते टेक्निकल चुलबुल युट्युब च्यानलमा यहाँहरुलाई स्वागत छ। विभिन्न थरीको भिडियो लिएर आउने क्रममा आज पनि तपाईहरु माझ मैले एउटा भिडियो लिएर आइसकेको छु र भिडियोको थम्बनेल हेरेर पनि तपाईले गेस गरिसक्नु भयो आज मैले कुन क्याटेगोरीको भिडियो लिएर आएको छु भनेर। आजभोलिको युगमा 21औं शताब्दीमा जो कोहीको पनि हातमा एकदमै टिकटकर त हुनु नै हुन्छ र टिकटक जसले पनि चलाइरहेको छ, कोही नयाँ हुनुहुन्छ कोही पुरानो हुन्छ, टिकटकमा लागि पर्ने पनि कतिपय मित्रहरु हुनुहुन्छ र म पनि पर्सनल आफै भोगेको कुरा मैले पनि टिकटक चलाएर मैले धेरै नै अनुभव गरेको कारणले यो भिडियो बनाएको छु। टिकटकमा चाहिँ यतिखेर सानोतिनो तपाई हाम्रै गल्तीको कारणले गर्दाखेरि जो कोही व्यक्तिलाई पनि फलो गर्दाखेरि चाहिँ फलो टु फास्ट भनेर तपाईको फोनमा पनि यो समस्या चाहिँ उपलब्ध छ भनेदेखि चाहिँ के गर्दा हुन्छ त भनेर त्यसकै लागि एउटा सल्भ गर्नको लागि मैले एउटा भिडियो लिएर आएको छु। यो भिडियो फुल हेरेर तपाईहरुले पनि सिक्न सक्नुहुन्छ। मैले सिकाए अनुरूप गरेर जानुभयो भनेदेखि तपाईहरुको 5-6 घण्टा भित्रमा चाहिँ तपाईको एकदमै सक्सेस हुन्छ। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने टेक्निकल चुलबुल युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र लागौं आजको विषयवस्तुतर्फ। सर्वप्रथम त तपाईले तपाईको टिकटक ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। तपाईको टिकटक ओपन गरेपछि यहाँ देख्नुहुन्छ प्रोफाइलमा क्लिक गर्नु होला। प्रोफाइलमा क्लिक गरिसकेपछि तपाईको यस्तो इन्टरफेस खुल्छ। यहाँ देख्नुहुन्छ माथि 3 डटमा क्लिक गर्नु होला। 3 डटमा क्लिक गरिसकेपछि चाहिँ तपाईले यहाँदेखि स्क्रल डाउन गर्दै जानुहोस्। यहाँ तलतिर देख्न सक्नुहुन्छ एउटा अप्सन यहाँनिर रिपोर्ट प्रब्लम भनेर देख्नुहुन्छ। रिपोर्ट अफ प्रब्लममा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईको इन्टरफेस अर्को यो तरिकाको हुन्छ। यहाँनिर देख्नुहुन्छ फलोइङ टु फास्ट भनेर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यो फलोइङ टु फास्ट मैले टिक लगाएको छु। यसमा तपाईहरुले क्लिक गर्नु होला। यहाँनिर क्लिक गरिसकेपछि तपाईहरुको अर्को इन्टरफेस एउटा यो तरिकाको खुल्छ। यहाँनिर देख्नुहुन्छ एस र नो छ, यसमा नो क्लिक गर्नु होला। मैले टिक लगाएको छ नै नो क्लिक गरेर नीड मोर हेल्प्स भनेर तपाईले क्वेशन गर्छ, यसमा क्लिक गर्नु होला। यो अप्सनमा क्लिक गरिसकेपछि चाहिँ तपाईको टेल अस फिडब्याक भनेको छ एउटा पिक्चरको पनि सिग्नल तल देख्न सक्नुहुन्छ। यहाँनिर केही लेख्नु पर्ने हुन्छ। मैले लेखे सेम लेख्दा पनि भयो, अरु तपाईले केही बुझ्नु पर्ने अरु लेख्दा पनि हुन्छ। मैले यहाँ सेभ गरिराखेको छु, यही अनुसारले तपाईले लेख्नु होला। यहाँनिर मैले लेखेको छ नि म तपाईलाई पढेर सुनाउँछु। हेलो टिकटक टिम, माई प्रोफाइल सपोर्टेड 1K फलोअर्स बट आई हैव जोइन्ड सो मेनी फलोअर्स फ्रम auto follows or auto like that why my account has followers too fast. Please receive my profile and solve my problem as will as possible. Thank you टिकटक टिम भनेर तपाईले टिकटक लिंक चाहिँ कहाँ पाउनुहुन्छ भने मैले लिंक राखिन। टिकटक लिंक चाहिँ टिकटकको प्रोफाइलमा एडिट भित्र जानु होला। एडिट भित्र तपाईको लिंक टिकटक लिंक भन्छ यहाँ पाउँछ। अनि त्यो टिकटक लिंक यहाँ राख्नु होला। देखि यहाँ तल एउटा पिक्चरको फोटो राख्नुहुन्छ, देखिराख्नु भएको छ। यहाँनिर नि एउटा तपाईले तपाईको टिकटकको प्रोफाइलको चाहिँ स्क्रिनशट गरेर त्यो फोटो राखिराख्नु होला। अनि यहाँनिर तपाईले मैले सिग्नल दिए अनुसार त्यहाँ हाल्नु होला। मैले यहाँनिर पिक्चर लगाउँदै छु र तपाईको पनि टिकटकको चाहिँ प्रोफाइल यहाँनिर लगाउनु पर्ने हुन्छ। तपाईको काम एकदमै छिटो हुन्छ। तपाईको प्रब्लम चाहिँ सल्भ छिटो हुन्छ यदि सबै फर्मेट पूरा गरेर जानुभयो भनेदेखि। यहाँ मेरो भइसकेको छ। यसपछि रिपोर्टमा क्लिक गरिदिनु होला। तपाईको 5-6 घण्टा भित्र यो सल्भ एकदमै टिकटक टिमले गरिदिन्छ। आजको भिडियो यति नै। अर्को भिडियोमा भेटौँला। तपाईहरुमा भिडियो हेर्दिनु भयो, सब्स्क्राइब गरिदिनु होला, बेल आइकन बजाइदिनु होला। एकदमै यस्तै भिडियो लिएर आउँछु। धन्यवाद।